तैँले लौडा खाइस् म तँलाई व्हाइट बडी खाएर देखाइदिन्छु, तैँले महाकाली बेचिस् म चाहिँ एमसीसी छिराएर देखाइदिन्छु, तैँले एमसीसी ल्याउने म चाहिँ बिआरआई छिराएर देखाइदिन्छु। म त ठोक्वा दाबाको साथ च्यालेन्ज दिएर भन्न सक्छु। स्कुलको अनुहार नहेरेका शासक मध्ये महेन्द्र पर्छन्, तर विदेश नीति त उनीहरूले तर्जुमा गरेका रहेछ नि त। नेपालको व्यवस्थापिका भनेको डेटिङ एन्ड सेटिङ प्लेस हो। राज संस्था बिनाको नेपाल त कल्पनै गर्न सकिँदैन नि। आज जोसुकैले जेसुकै फुर्ती लगाए पनि, जुनसुकै वाद र सिद्धान्तको कुरा गरे पनि, जतिसुकै अग्रगमन र क्रान्तिकारी कुरा ठोके पनि सबभन्दा बढी संविधान लेखिने देशमा हाम्रो नाम छ। राजनीति नभन् लज्जा नीति हो, यसलाई लज्जा नीति भन्न मिल्छ। त 5 रुपियाँ खान्छस्, पक मलाई आउन दे, म तँलाई 10 रुपियाँ खाएर देखाइदिन्छु। 17 सालमा राजा महेन्द्रले कुनै गरे, मानौ 1 मिनट कु त गरे, तर देश र जनताको लागि त राम्रै गरेका रहेछ नि त। त्यो 10 वर्षको पिरियडमा नेपालीलाई त आत्मनिर्भर बनाए त। उद्योग धन्दा कर कारखाना लगायतका त विकास भएका थिए त। पुल पुलैया बाटा घाटाहरू त त्यति बेलै बनेका थिए त। एयरपोर्टदेखि लिएर रेलवेदेखि लिएर सबै कुरा त त्यति बेलै भएका थिए त। प्रणाली खराब कि प्रवृत्ति खराब, व्यक्ति खराब कि व्यवस्था खराब। तर म यसलाई के भन्छु भने यो व्यवस्था पनि खराब, यसका व्यवस्थापक पनि खराब। नेपाललाई पनि के बनाइदिए भने नेपाललाई नेतापाल बनाइदिए। यही काठमाडौँको खुला मञ्चमा उभिएर मान्छेले छाती ठोकेर भन्छ म 17,000 होइन है 5,000 चाहिँ मारेकै हो। त्यस्ता हत्यारालाई तपाईको सुरक्षा निकायले सुरक्षा दिइरहेको हुन्छ। राजनीतिक दल भनेको प्रजातन्त्र हो र पार्टीका झोले झम्टे मुण्डले कमण्डले कार्यकर्ताहरू जसले जे कुरामा पनि ताली ठोक्ने, शब्दको अर्थ पनि नबुझ्ने, चोर हो भन्दाखेरि हो भन्ने, अनि फेरि नेताले हैन नेता चोर हुँदैन भन्दाखेरि हुँदैन भन्ने। हामी के भन्छौँ भने फनानो महिना फापेन, सतीले सरापेको देश, अनि विभिन्न थरीका उखान टुक्कामा सुन्ने, अनि त्यसमै टाउकोमा हात राख्ने। यस्तै त हो नि हाम्रो नेपाली भने। जनतालाई अधिकार सम्पन्न बनाउने हो भने त जनतालाई अधिकार दिउँ न त। पार्टीका नेताहरूलाई किन चाहियो अधिकार? अब नेपाल विसर्जन उन्मुख भइसकेको छ। जब बच्चा गर्भमै कुपोषित हुन्छ अनि त्यो बच्चा स्वस्थ जन्मिन्छ, व्यवस्थापिकालाई मैले के भनेको छु भने त्यो डेटिङ प्लेस भनेको छु मैले। लोग्ने स्वास्नी मिलन केन्द्र, प्रेमी प्रेमिका मिलन केन्द्र। ती पृथ्वीनारायण शाहले यो नेपाल नबनाइदिएको भए, एकीकरण नगरिदिएको भए यी पुष्पकमल दाहाल कहाँका प्रधानमन्त्री, यो शेरबहादुर देउवा कहाँका प्रधानमन्त्री र कहाँका नागरिक हुन्थे? यो डाक्टर मनोज झा नै सायद आज बिहारमा हुन्थ्यो होला। 32 वर्षमा, यो 17 या 15 वर्षमा भने 32 वर्षमा संसदको कुनै पनि बैठकमा च्यालेन्ज छ, मेरो ओपन च्यालेन्ज छ। कुनै पनि बैठकमा देश र जनतालाई केन्द्रमा राखेर कुनै पनि छलफल, एउटा पनि छलफल भएको उदाहरण त मैले भेटाएको छैन। यो सब नौटङ्की हो। कहाँ गयो त? प्रधान न्यायाधीश त अहिले पनि छन् त। आफूलाई वरिष्ठ अधिवक्ता भन्नेहरूले मेन स्ट्रिम मिडियामै गएर सिना तानेर भन्ने हो हामी चाहिँ सेटिङ गर्छौँ, न्यायाधीशहरू न्यायाधीशहरू घुस खान्छ नै र हामी खुवाउँछौँ। मुखले भाषण ठोक्ने, ठुल्ठुलो कुरा गर्ने, अनि व्यवहारमा चाहिँ त्यो लागू भएको देखिएन। प्रवृत्ति, प्रकृति, क्रियाकलाप, चरित्र, पात्र प्रवृत्तिको जुन क्रिया चरित्र छ त्यो कारणले नर्मली। अब रह्यो यहाँको जुन भाव थियो प्रश्नको, त्यो भनेको त जब तपाईले राजनीतिलाई व्यापारीकरण गर्नुहुन्छ तब सृजित हुने यो परिघटनाहरू हो। डाक्टर साहब स्वागत छ। धन्यवाद सर। डाक्टर साहब आराम हुनुहुन्छ? आरामै छु। आज पुस 5 2077 साल पुस 5 गते संसद विघटन भयो। त्यस यता राजनीतिक अस्थिरता छ। आज हामी यही अस्थिरताकै कुराकानीको चर्चा गरौँ। डाक्टर साहबले यो पछिल्लो 1 वर्ष कसरी हेर्नुभएको छ? धन्यवाद। कुनै पनि देशभक्त आम नेपाली, चेतनशील आम नेपाली देशभक्तले जसले राजनीति अलिकति पनि बुझेको छ, त्यो जुनसुकै व्यक्तिलाई पनि सोद्धाखेरि यो 1 वर्षमा मात्रै राजनीतिक अस्थिरता आएको होइन। नेपालमा राजनीतिक स्थिरता भएकै छैन र नेपालका यो सुघोषित राजनीतिक ठेकेदार बनाउनेहरूले यहाँ राजनीतिक स्थिरताको कल्पना पनि गर्दैनन्। भन्नुको तात्पर्य के हो भने ओठले मुखले भाषण ठोक्ने, ठुल्ठुलो कुरा गर्ने, अनि व्यवहारमा चाहिँ त्यो लागू भएको देखिएन। 45-46 को तथाकथित जनआन्दोलनदेखि सुरु भएको यो अस्थिरता
अहिलेसम्म निरन्तर छ। भन्दै गर्दाखेरि जुन यो राजनीतिक अनि विकास, समृद्धि, जनताको अधिकार, फानानो चिनानो 75वटा कुरा गरेर हजुर जे भनिएको थियो त्यो व्यवहारमा देखिएन र त्यसकै पुनरावृत्ति यो यहाँले त्यो ओलीले विघटन गरेतिर इङ्गित खोज्नु भयो जस्तो मलाई लाग्यो। यो नर्मल कुरा हो नेपालको राजनीतिमा। मैले यसलाई एकदमै नर्मली रूपमा देखेको छु। यो कुनै त्यस यताको राजनीतिक घटनाक्रमले जुन खालको अस्थिरता निम्त्यायो नि डाक्टर साहब, यो सामान्य हो त त्यसो हो भने? होइन, त्यो होइन। मेरो भनाइको भावमा टेक्ने हो भने त्यो होइन। मैले नर्मली किन भने अब अलिकति कडै शब्द हुन त नेपालको राजनीतिमा जतिसुकै कडा शब्द प्रयोग गरिए पनि यिनीहरूको लागि त्यो सफ्टै हुन्छ। भन्नुको तात्पर्य चाहिँ के हो भने मैले नर्मली किन भने प्रवृत्ति, प्रकृति, क्रियाकलाप, चरित्र, पात्र प्रवृत्ति, होइन, अनि दबाब, प्रभाव, प्रलोभन, यी शब्दहरू जुन छन् त्यसभित्र रुमलिएर गरिएका कुकृत्यहरू, यसरी अब शब्दमै टेक्ने हो भने शब्दहरू नै प्रयोग गर्दै जाँदाखेरि अब यो कुकृत्यहरूको सेन्समा मैले नर्मली त्यो यिनीहरूको जुन क्रिया चरित्र छ त्यो कारणले नर्मली। अब रह्यो यहाँको जुन भाव थियो प्रश्नको, त्यो भनेको त राजनीति नभनौँ। त्यसो भए यो लज्जा नीति हो। यसलाई लज्जा नीति भन्न मिल्छ। यो त गम्भीरै विषय हो नि। जति पनि विषयवस्तुहरू छन् अहिले सतहमा देखिएका, यी सबै विषयवस्तु त गम्भीरै छन् नि। र त्यही विषयवस्तुको गम्भीरतालाई हेर्दै जाँदाखेरि आज नेपाल र नेपालीको दुर्गतिको कारण पनि त त्यही नै हो नि। पुस महिना चाहिँ नेपालको राजनीतिमा त्यति धेरै नफाप्ने जस्तो देखियो क्या। 2015 सालको संविधान जारी भएपछिको तत्कालीन बलियो सरकार, झन्डै दुई तिहाईकै सरकार, त्यो पनि टिक्न सकेन। 2074 सालपछिको जुन बनेको यो सरकार, 72 को संविधान पछिको त्यो सरकार, केपी शर्मा ओलीको नेतृत्वको त्यो सरकार पनि टिक्न सकेन। 4 दिनको मात्र फरक छ, पुस 1 पुस 5। के कारणले होला डाक्टर साहब? एकदमै धन्यवाद। फेरि मैले दोहोऱ्याएँ। अब अघि नकै मैले नै भनेका कुराहरूलाई अलिकति त्यसलाई चिरफार गर्ने हो भने, शल्यक्रिया गर्दाखेरि के देखियो भने मैले के बुझेँ भने नेपालको राजनीतिमा र यो अस्थिरताहरू र यो वितण्डा, विकृति, तमासा, तामझाम मुखी जुन यो राजनीतिलाई भनिएको छ, त्यसको मूल कारण के हो भने जब तपाईले राजनीतिलाई व्यापारीकरण गर्नुहुन्छ तब सृजित हुने यो परिघटनाहरू हो। भन्दै गर्दाखेरि भन्नुको तात्पर्य के हो भने राजनीति भनेको त विशुद्ध रूपमा सेवा हो। नाफा मुनाफाको कुरा हुँदैन, त्यहाँ विशुद्ध रूपमा सेवा हो। शिक्षा र स्वास्थ्य पनि सेवा हो, त्यतातिर टेकौला। तर राजनीतिमा टेक्दाखेरि, तर यहाँ राजनीतिलाई के गर्यो भने प्रफिटेबल बनाइयो। त 5 रुपियाँ खान्छस्, पक मलाई आउन दे, म तँलाई 10 रुपियाँ खाएर देखाइदिन्छु। जुन यो प्रवृत्ति भयो, मैले त भनेर कोड गर्दाखेरि मैले यहाँलाई भन्न खोजेँ, यहाँको राजनीतिक प्रवृत्तिलाई भन्न खोजेँ। यहाँ के देखियो भने तैँले लौडा खाइस्, म तँलाई व्हाइट बडी खाएर देखाइदिन्छु। तैँले महाकाली बेचिस्, म चाहिँ एमसीसी छिराएर देखाइदिन्छु। तैँले एमसीसी ल्याउने, म चाहिँ बीआरआई छिराएर देखाइदिन्छु। कसैले बिफा गरेर देखाइदिन्छु। जुन यो विभिन्न थरीका जुन कुराहरू हामीले यो 30-32 वर्षमा देख्यौँ र भोगिरहेका छौँ, यो सबै कुराहरूलाई हेर्ने हो भने सबै कुराको मूल जर र यहाँले त्यो पुस महिनाको फाप्ने नफाप्ने कुरामा मैले के भन्न खोजेँ भने यहाँ राजनीति के भयो भने एउटा परिवार, एउटा व्यक्ति र परिवारमा सीमित भयो भन्ने बेलामा जनता देखाइयो, देश देखाइयो। तर दुर्भाग्यवश र मेरो ठोक्वा दावा छ यो कुरामा, पोलिटिकल साइन्सको कुनै पनि फिलोसफरले मैले लेखेको या बोलेको भेटाएको छैन। के भने नेपाली जनतालाई जुन पढाइयो
2007 सालदेखि लिएर अहिले 78 सम्म आइसक्दा 78 को उत्तरार्धमा हामी कुराकानी गरिरहेका छौँ हैन। यो 71 वर्षको जुन ट्रेन्ड नेपालमा देखाइयो, नेपाली जनतालाई के भनियो भने प्रजातन्त्र भनेको दल हो, प्रजातन्त्र भनेको दल, ठ्याक्कै तपाईँको पुसको क्वेसनमा आउँछ। प्रजातन्त्र भनेको दल हो, नेता भनेका तिमीहरूका मालिक हुन्, भगवान हुन्, मालिक भन्दा पनि भगवान हुन्। नेता भनेको तिमीहरूका लागि भगवान हो, हामीले जे बोल्छौँ त्यही सत्य हो। राजनीतिक दल भनेको प्रजातन्त्र हो र पार्टीका झोले झम्टे मुण्डले कमण्डले कार्यकर्ताहरू जसले जे कुरामा पनि ताली ठोक्ने, शब्दको अर्थ पनि नबुझ्ने, चोर हो भन्दाखेरि हो भन्ने, अनि फेरि नेताले होइन नेता चोर हुँदैन भन्दाखेरि हुँदैन भन्ने जुन प्रवृत्ति बसालियो त्यसलाई जनता भनियो। अब जब तपाईँले दललाई नै प्रजातन्त्र भन्न थाल्नुहुन्छ, दलीय गतिविधिलाई नै प्रजातन्त्र भन्नुहुन्छ, कुनै अमुक व्यक्तिको सत्ता स्वार्थ कुर्सीको इर्दगिर्दमा पोलिटिक्सलाई, देशलाई र जनतालाई त्यो गणेश परिक्रमा गरा जस्तो गराइराख्नुहुन्छ, तब हुने परिस्थिति र वस्तुगत अवस्था भनेको यही हो पुस। अनि हामी के भन्छौँ भने फनानो महिना फापेन, सतीले सरापेको देश, अनि विभिन्न थरीका उखान टुक्कामा सुन्ने अनि त्यसमै टाउकोमा हात, यस्तै त हो नि हाम्रो नेपाली भनेर। यसमा त्यसो भए यो दोष प्रणालीको हो कि दोष पात्रको? एकदमै धन्यवाद, एकदमै धन्यवाद। व्यापक रूपमा उठिरहेछ यो कुराहरू। प्रणाली खराब कि प्रवृत्ति खराब, व्यक्ति खराब कि व्यवस्था खराब। तर म यसलाई के भन्छु भने यो व्यवस्था पनि खराब, यसका व्यवस्थापक पनि खराब। व्यवस्थापक भनेपछि व्यक्ति नै हुन्छ। म व्यक्तिलाई व्यवस्थापक भन्ने गरेको छु, मेरो सामाजिक सञ्जालहरूमा पनि मैले लेख्ने गरेको छु। त्यसो भने डाक्टर साहब जस्तो यो व्यवस्थै खराब भयो, मिलेन भने हिजोको 17 सालमा जुन व्यवस्था लिएर आइयो त्यो व्यवस्था निर्दलीय थियो, निरङ्कुश थियो भनियो। त्यस यताको फेरि अरू व्यवस्था जुन जुन आए, बहुदलीय भनौँ, अहिले गणतान्त्रिक व्यवस्था, ती व्यवस्थाहरूले पनि जनतामा त्यस्तो धेरै तात्विक भिन्नता केही पनि देखिएन। बरु लाखौँ नेपालीहरू विदेशमा 50 डिग्रीकोमा चाहिँ श्रम गर्न बाध्य हुनु पर्यो, देशै छोडेर जानुपर्ने भयो। 10,000ले यहाँ बलिदान दिए, संविधान नभई हुँदैन भनियो, संविधानै लिएर आइयो, त्यस यता पनि केही हुन सकेन। उपयुक्त चाहिँ के हो नेपाललाई? एकदमै धन्यवाद। फेरि अघिनको प्रश्न र यो प्रश्न दुईटैलाई कम्बाइन गरेर म अलिकति क्लियर गर्ने चेष्टा गर्छु। हजुर, के छ भने सर, यहाँले बुझेकै कुरा हो, किनभने वरिष्ठ पत्रकार हुनुहुन्छ यहाँले बुझेकै देखेकै भोगेकै कुरा हो। मसित सोधिराख्नु, मेरो मुखले सुन्न खोज्नु भयो होला, धन्यवाद छ त्यसको लागि। मैले अघि नै के भने व्यवस्था र व्यवस्थापक, व्यवस्था र व्यवस्थापक दुईटै खराब। भन्नुको तात्पर्य के हो भने, र अघि नै जुन मैले प्रजातन्त्र र जनताको विश्लेषण गरेका थिएँ, अवस्था किन यस्तो भयो त्यसमा नपुगिकन यसको समाधानमा हामी पुग्न सक्दैनौँ। अब कुरा कसरी, कुनै पनि व्यवस्था सिस्टम भनेको माटो सुहाउँदो हुनुपर्छ। माटो सुहाउँदो भन्दै गर्दाखेरि त्यो जहाँको लागि गरिएको हुन्छ त्यहाँको जियो पोलिटिक्स, भू राजनीतिक बनावट लगायतका कुराहरू त्यहाँ हुन्छ। अर्को कुरा त्यहाँको जनताको जीवनशैली, बौद्धिक क्षमता, शैक्षिक क्षमता लगायतका कुराहरू गर्नुपर्ने हुन्छ। तेस्रो कुरा त्यहाँको धर्म, संस्कृति, कला, वेशभूषा, परम्परा, यी लगायतका कुराहरूलाई केन्द्रमा राखेर र त्यसलाई संरक्षण प्रवर्धन गर्दै त्यसलाई नै जब तपाईले समृद्धिको मूल संवाहक बनाउनुहुन्छ तब समस्याहरू हुँदैनन्। तर यहाँ के देखियो भने, यहाँ के भयो भने व्यवस्था हामीले कहाँको देख्यौँ? स्विट्जरल्यान्ड, अमेरिका, जापान, अस्ट्रेलिया, चीन, भारत, हैन, सिङ्गापुर, यी व्यवस्थाका व्यवस्थापकहरूले नै विभिन्न सार्वजनिक कार्यक्रमहरूमा बोलेको अभिव्यक्तिलाई नै कोड गर्ने हो भने त यिनीहरूले परिकल्पना गरेको त त्यो हो। अब अमेरिकासित नेपाललाई तपाईले अहिले तुलना गरेर हुन्छ?
अमेरिका यहाँसम्म आइपुग्नको लागि त्यसले कतिवटा खुड्किला पार गर्यो त, के गर्यो त, त्यसलाई पनि त्यसमा पनि त टेक्नु पर्यो। अनि भाषणमा तपाईँले सिङ्गापुर, अस्ट्रेलिया, विभिन्न देशका कुराहरू गर्ने, व्यवहारमा नदेखाउने, एउटा त्यो। अर्को कुरा, राजनीतिक सिद्धान्त जसलाई वाद भन्ने गरेका छौँ हामी नेपालीले, अहिले आएर यो 15-17 वर्षदेखि वाद भन्ने आएको छ। पहिला चाहिँ सिद्धान्त भनिन्थ्यो। राजनीतिक वाद वा सिद्धान्त भनेको पनि त्यहाँको माटो सुहाउँदो हुनुपर्छ। त्यहाँकै भनौँ न विभिन्न दार्शनिकहरूले प्रतिपादन गरेको, देखाएको, मार्गदर्शन गरेको बमोजिम हुनुपर्छ। अब नेपालमा वाद र सिद्धान्त कसको छिराइयो? आजभन्दा 200-300 वर्ष पहिला रसियाको लागि उसले देखेको भोगेको कुरा उसले लेख्दाखेरि, त्यो मार्क्स लेनिनहरूको कुरा गर्दैछु म, ती मार्क्स एङ्गल्सहरूले जुन देखे त्यहाँ र भोगे, त्यो भोगाइको विरुद्धमा उसले लेखेका कुराहरू त्यति बेलाको लागि त्यो देशको लागि थियो। त्यो कुरा 300 वर्ष पछाडि तपाईँ नेपाल जस्तो भू-राजनीतिक बनावट भएको यो भूखण्डमा यहाँको समाज, यहाँको जनता भनेको त त्यति बेलाको रसियाको पब्लिक त होइन यहाँ। अनि त्यो यहाँ थुपर्न खोज्नुहुन्छ भने त्यसले त विकृति ल्याउँछ। अर्को बाद फेरि यो 15-17 वर्षमा के देखाइयो? माओको। अनि जुन देशलाई हामी वेदभूमि, तपोभूमि, विभिन्न भूमि ऋषिमुनिको उद्गम स्थल भनेका छौँ, ती ऋषिमुनिले प्रतिपादन गरेको सिद्धान्त र वादहरूलाई कपी गरेर ती पश्चिमाहरूले कपी गर्दा त्यसको कपी हामी गर्ने, तर त्यसको भास्ट रूप हाम्रै भूमिमा हुँदाखेरि हामीले कल्पना त्यसलाई कार्यान्वयन गर्न नसकेपछिको, त्यसलाई अपनाउन नसक्नुको एउटा यो दुष्परिणाम पनि हो। अब भन्दै गर्दाखेरि यसको लागि, अब यसलाई टुङ्ग्याउँदाखेरि यसको संक्षेपमा राजनीतिलाई हामीले मौलिकता प्रदान गर्न सक्नुपर्छ, माटो सुहाउँदो हुनुपर्छ, यहाँका जनताले खोजेको कुरा दिन सक्नुपर्छ। अब यसलाई अब हेरौँ, वाद र सिद्धान्तको हिसाबले विश्वको आजभन्दा 30-32 वर्ष पहिला, अब म 17 सालमा पनि टेक्छु, 46मा पनि टेक्छु, 61-62मा पनि। अब हेरौँ 17मा टेकौँ। पहिला 2017 साल, जसलाई यहाँका तथाकथित अग्रगमनकारीहरू, अग्रगमनमा पनि म टेक्छु, अग्रगमनकारीहरूले त्यसलाई एकदम निरङ्कुश तानासा फाँसीवादको संज्ञा दिन भ्याए, अहिले पनि बोल्छन्। तर व्यवहार त वस्तुगत विश्लेषण गर्ने हो, परिस्थितिलाई विश्लेषण गर्ने हो र त्यति बेला भएका घटना परिघटनाले विश्लेषण गर्ने हो भने त 17 सालमा राजा महेन्द्रले कुनै गरे, मानौ 1 मिनट कु त गरे, तर देश र जनताको लागि त राम्रै गरेका रहेछन् नि त। त्यो 17 सालदेखि लिएर 27 सालसम्म, त्यो 10 वर्षको पिरियडमा नेपालीलाई त आत्मनिर्भर बनाए त, यहाँको शिक्षा आफ्नै मौलिकताको त बनाए त। त्योभन्दा पहिला त हामी कहाँको शिक्षा पढिरहेको थियौँ, फेरि हामी अर्कैको शिक्षा पढिरहेछौँ। तर त्यो 10 वर्षको पिरियडमा उद्योग धन्दा, कर कारखाना लगायतका त विकास भएका थिए त, पुल पुलैया बाटाघाटाहरू त त्यति बेलै बनेका थिए त, एयरपोर्टदेखि लिएर रेलवेदेखि लिएर सबै कुरा त त्यति बेलै भएका थिए त। अनि त्यो कसरी फाँसीवादी र निरङ्कुश भयो त? अर्को कुरा, अहिले पनि जति प्रोजेक्टहरू छन् राष्ट्रिय महत्त्वका विषयवस्तुहरू, विभिन्न प्रोजेक्टहरू, परियोजनाहरू जुन यिनीहरू पानी खाई बोलिरहेका हुन्छन्, आफ्ना समृद्धिका गुणगान गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाइरहेका हुन्छन्, ती सबै प्रोजेक्टहरू पनि त त्यति बेलाकै छन् नि त। हामी नेपाल सरकारकै डाटामा टेक्ने हो भने, त्यसको डिपिआरहरू, त्यसको योजनाको परिकल्पनाको मितिहरू हेर्ने हो भने त अहिलेका त एउटै पनि निस्किँदैन। म त ठोक्वा दाबाको साथ च्यालेन्ज दिएर भन्न सक्छु त्यति बेलाकै रहेछ। 45-46 पछि को अवस्था हेरौँ, के भयो नेपालमा? एउटा त्रिभुवन विश्वविद्यालयमा नेपाल सम्बन्धी केही पढाइ नै हुँदैन। हुन्छ, त्यहाँ पढाइ हुने भनेको मार्क्सको बारेमा, माओको बारेमा, लेनिनको बारेमा, पृथ्वीनारायण शाहको बारेमा खै पढाइ भएको, महेन्द्रको बारेमा खै पढाइ भएको। शाह वंशको यता आधुनिक कालमा चाहे कुनै पनि विश्वको स्कुलको अनुहार नहेरेका शासक मध्ये महेन्द्र पर्छन्। तर
विदेश नीति त उनीहरूले तर्जुमा गरेका रहेछन् नि त। त्यति बेलाको विदेश नीति हेरौँ र अहिलेका यो पिएचडी होल्डरहरूले र विश्व भ्रमण गरेर आएका अग्रगमनकारी आफूलाई भन्ने क्रान्तिकारी भन्नेहरूको विदेश नीति के हो त? यही हो विदेश नीति। जताबाट दाम दियो त्यतैतिर ढल्किने, यही हो विदेश नीति, यही हो आत्मनिर्भरता भन्दै गर्दाखेरि समष्टिगत रूपमा यो सबै समस्याहरूको जडो के भयो भने यो दलदलवादीहरू, यसलाई मैले दलदलवादी भन्ने गरेको छु। यो दलदलवादीहरूले यो देशलाई के गरे भने भागभण्डा गरिदिए। जस्तै पुर्खौली सम्पत्तिमा हुन्छ नि, बुवा मरेपछि 4 भाइ छोरा छन् भने फाट्ने, बाँडफाँड गर्ने हो, त्यस्तै बनाए देशलाई पनि जनतालाई पनि। के बनायो भने नेपालीलाई नेपाली रहनै दिएन। कसैले काङ्ग्रेस बनाइदिए, कसैले एमाले बनाइदिए, कसैले माओवादी बनाइदिए, कसैले मधेसवादी बनाइदिए, कसैलाई पहाडवाली बनाइदिए, कसैलाई धोती बनाइदिए, कसैलाई टोपी बनाइदिए, कसैलाई बिहारी बनाइदिए, कसैलाई युपी बनाइदिए, कसैलाई चाइना बनाइदिए। नेपाली रहेन। र नेपाललाई पनि के बनाइदिए भने नेपाललाई नेतापाल बनाइदिए। नेपाललाई नेतापाल बनाइदिए र नेपालीहरूलाई सबैलाई विदेशी बनाइदिए। अनि हामी चाहिँ के भयो भने त्यसमै रमाउने, ताली ठोक्नेमा पर्यो। समस्या पनि यही हो र समाधान पनि यही हो। जबसम्म हामीले आफ्नो मौलिकतालाई प्रवर्धन गर्न सक्दैनौँ, देश र जनताले मागेको कुरा दिन, अब सिम्पल कुरा हो, 45-46 सम्ममा विश्वको टप 5 टप लेभलका खाद्यान्न निर्यात गर्ने देशमा हामी पर्थ्यौँ। हामी नेपालीको सामर्थ्य भनेको आजभन्दा 32 त्यही निरङ्कुश पालामा यिनीहरूले जसलाई निरङ्कुशता भन्दैछन्, यिनीहरूले जसलाई निरङ्कुश शासन भन्छन्, तानाशाही फासिस्ट शासन भन्छन्, त्यही शासन व्यवस्थामा त्यत्रो विकास पनि भयो र विश्वको प्लेटफर्ममा नेपाल र नेपालीको सामर्थ्य दाँच्ने हो भने हामी विश्वको 5 अग्रणी निर्यातकर्ता मुलुक मध्येमा हामी नेपाली पर्थ्यौँ खाद्यान्नमा। तर आज यस्तो टेक्नोलोजी भइसकेको, पुरा चन्द्रमामा मङ्गल ग्रहमा पुगिसक्यो मानव, यस्तो अवस्थामा आइपुग्दा हामी नेपाली के गरिरहेछौँ? हाम्रो परनिर्भरता जुन विषयमा सबभन्दा कम छ त्यसमा भनेको 85% हो। जुन विषयमा हाम्रो परनिर्भरता सबभन्दा कम छ त्यो विषयमा हामी 85% छौँ र अधिकतर 90% भन्दा बढी विषयवस्तुमा त हामी 100% परनिर्भर छौँ। हामीले लिने श्वास पनि विदेशीका खाइरहेछौँ। अब डाक्टर साहब, त्यो त तथ्य पनि जगजाहेर नै छ। व्यापार घाटा चुनिदो छ। अब अर्थतन्त्र डामाडोल हुन लागेको छ। न्यायपालिका ध्वस्त नै भइहाल्यो। कार्यपालिका पनि अब यो प्रदेशका सरकारहरू कहाँ भागबन्डा गर्ने, कसरी हुन्छ, मन्त्रालयमा चाहिँ आफू रहने भन्नेमा मात्रै केन्द्रित भएको देखिन्छ। देश चाहिँ कता जाँदैछ डाक्टर साहब? धन्यवाद, फेरि धन्यवाद। फ्याट्टै भन्दाखेरि अब अघि नैकै विषयवस्तुमा फेरि थप गरौँ। सबै प्रश्नहरू तपाईँको एकअर्कासित गाँसिएर आएको कारणले मेरो उत्तर पनि त्यस्तै जवाफ पनि आइरहेछ। अब नेपालको कार्यपालिका 2045-46 को तथाकथित जनआन्दोलन पछि नेपालको कार्यपालिका पुरै 100% के भयो भने माफिया, सेटिङबाज अनि भ्रष्ट ग्याङहरूको नियन्त्रणमा र चौथो भनेको विदेशी शक्ति। भनेपछि नेपालको कार्यपालिका त 45-46 को तथाकथित परिवर्तन सँगसँगै त्यो पशुपति आर्यघाटमा सेलायो। त्यो ध्वस्तै भयो। कार्यपालिका त अहिले ध्वस्त भएको होइन, त्यति बेलै ध्वस्त भइसकेको थियो। गराइयो सबै ठाउँमा एजेन्ट सिस्टम। न्यायपालिका अब त्यही टेक्छु। धन्यवाद। व्यवस्थापिकालाई के गरियो भने झन् पछिल्लो यो 62-63 पछि यो संविधान सभा हुँदै अहिलेसम्म व्यवस्थापिकालाई मैले के भनेको छु भने त्यो डेटिङ प्लेस भनेको छु मैले। डेटिङ प्लेस व्यवस्थापिका भनेको, नेपालको व्यवस्थापिका भनेको डेटिङ प्लेस हो। लोग्ने स्वास्नी मिलन केन्द्र, प्रेमी प्रेमिका मिलन केन्द्र र डेटिङ प्लेस। र अर्को भनेको हरुवा, चरुवा, स्विपर, झोले, झम्टे र आफ्ना परिवारका मान्छेहरूलाई राखेर तलब भत्ता बुझ्ने ठाउँ भन्नुको तात्पर्य। त्यसपछि म न्यायपालिकामा टेक्छु।
भन्नुको तात्पर्य यहाँ तपाईँले सोध्न सक्नुहुन्छ किन यसरी भयो। अब त्यहाँ हेरौँ, जनताको प्रतिनिधि भनेका छन्, जनताको प्रतिनिधि भनेका छन्। जनताको विषयमा, देशको विषयमा 32 वर्षमा, यो 17 या 15 वर्षमा भने 32 वर्षमा संसदको कुनै पनि बैठकमा च्यालेन्ज छ, मेरो ओपन च्यालेन्ज छ यिनीहरूलाई। कुनै पनि बैठकमा देश र जनतालाई केन्द्रमा राखेर कुनै पनि छलफल, एउटा पनि छलफल भएको उदाहरण त मैले भेटाएको छैन। र यहाँको पनि लामो पत्रकारिता जगतको अनुभव छ, सायद मलाई लाग्दैन कि यहाँले पनि भेटाउनु भयो होला। त्यहाँ छलफल हुने भनेको कुन विदेशी प्रोजेक्टलाई अनुमोदन गर्दाखेरि या लबिङ गर्दाखेरि कति कमिसन झर्छ त्यो। र अर्को भनेको के हो भने यो सरकारले यति खायो है, अब हाम्रो पाला आयो भने हामी यति खान पाउँछौँ, अनि सरकार बनाउने र गिराउने भनेपछि व्यवस्थापिकालाई मैले त्यही भएर डेटिङ प्लेस भनेको छु। डेटिङ भन्दाखेरि त्यो केटाकेटीको डेटिङ मात्रै हुँदैन, डेटिङमा धेरै कुराहरू आउँछ। डेटिङ र सेटिङ, नेपालको व्यवस्थापिका भनेको डेटिङ एन्ड सेटिङ प्लेस हो। त्यो बाहेक कामै छैन त्यसको। त्यस कारणले र यो जति पनि विकृतिहरू हामी देख्दैछौँ, यो संसदीय व्यवस्था विभिन्न पक्षहरूमध्ये मुख्य पक्ष भनेको यो संसदीय प्रणाली पनि हो। अब न्यायपालिका होस् या जुनसुकै पालिका होस्, न्यायपालिका होस् या जुनसुकै पालिका होस्, त्यहाँ तपाईँले आफ्ना गुलामहरूलाई, भजन मण्डलीहरूलाई भजन कीर्तन गाएकै भरमा जब तपाईँले भटाभट नियुक्ति दिन थाल्नुहुन्छ, बपौटी प्रपर्टी बाँड्या जस्तो हैन, बपौटी प्रपर्टी बाँड्या जस्तो जब तपाईँले नियुक्ति पत्र बाँड्न थाल्नुहुन्छ, तब हुने र त्यहाँबाट हुने सिर्जना हुने अवस्था त यही हो। अब कालोकोटधारी ग्याङ भनौँ, म त अब पछिल्लो 2-3 महिनादेखि त मैले त्यो ग्याङै भन्न थालेको छु। किनभने तपाईँको यो वकिल पेसाको त मानै रहेन। त्यो मैले मानमर्दन गर्न खोजे होइन, म त धेरै सम्मान गर्छु त्यो पेसालाई। पेसा चाहिँ सम्मानित हो, म त सम्मानै गर्छु। तर त्यो बार एन्ड रेस्टुरेन्टमा जुन देखियो, बार एन्ड रेस्टुरेन्टको जुन बार एन्ड एसोसिएसनलाई बार एन्ड रेस्टुरेन्टमा परिणत भयो हो, त्यही भन्न खोजेको। त्यो बार एन्ड रेस्टुरेन्टको गतिविधि, त्यो त बार एसोसिएसन रहनै दिएन नि त। बार एसोसिएसन त रहनै दिएनन्, त्यसलाई त बार एन्ड रेस्टुरेन्ट, जसरी कि रेस्टुरेन्टमा तपाईँको रक्सी खाएर मात्तिएर नाक दाँत मुख फुटाफुटवल गरेर दाँतै भाँचिने गरी किक पञ्च चलाउँछन् सडकमा जडियाहरू, त्यही गतिविधि त्यहाँ देखियो। वकिल जस्तो पढे लेखेको एउटा कानुन व्यवसायी जसले देशको कानुन संविधानको व्याख्या गर्छ, त्यो त धेरै उच्च सम्मानको पेसा हो नि त त्यो, हैन? अनि त्यस्ता विषयवस्तु पढे लेखेका व्यक्तिले अदालतकै परिसरभित्र एउटा वकिलले अर्को वकिललाई हान्ने हो त, मुक्का र लात? त्यसपछि अस्ति त्यो बार एन्ड रेस्टुरेन्टले गरेको आन्दोलन कहाँनिर सेलायो त? मैले कुनै अमुक मिडियामा एउटामा बोलेको थिएँ, यो सब नौटङ्की हो। कहाँ गयो त? प्रधान न्यायाधीश त अहिले पनि छन् त। अनि त्यो 2-2 महिनासम्म यो देशलाई अर्निनेरको बन्दी किन बनायो त तिनीहरूले? त्यसको जवाब दिनु पर्दैन? आफूलाई वरिष्ठ अधिवक्ता भन्नेहरूले मेन स्ट्रिम मिडियामै गएर सिना तानेर भन्ने हो हामी चाहिँ सेटिङ गर्छौँ, न्यायाधीशहरू घुस खान्छ नै र हामी खुवाउँछौँ। लाज लाग्दैन? यही हो सिस्टम, र यही हो नैतिकता, र यही हो अध्ययन, र यही हो अनुशासन। भनेपछि न्यायालय भनेको त कार्यकर्ता भर्ती केन्द्र। 45-46 पछि के भयो भने कसले कुन पार्टीको झन्डा बोकेका छ, त्यो पार्टीमा त्यसले के योगदान गरेका छन्, कति ढुङ्गामुढा गरेका छन्, कुन नेतालाई कुन अपराधमा संरक्षण गरे, कुन नेतालाई कुन अपराधमा संरक्षण गरे, त्यसको आधारमा जसको पोर्टफोलियो माथि हुन्छ, गरुङ्गो हुन्छ, फाइल स्ट्रङ हुन्छन्, अनि त्यसमाथिबाट विदेशीहरूसित कस्तो के सम्बन्ध छ। र तेस्रो कुरा भनेको कसले कति भोलिको दिनमा गर्ने भ्रष्टाचारमा कसले कति संरक्षण गर्छन् कानुनी रूपमा, र दाम कमिसन कति आउँछ। यो 4-5 कुरामा टेकेर जब नियुक्ति हुन्छ, अनि त्यो संस्था बाँकी रहन्छ। यदि
न्यायपालिका यदि स्वतन्त्र, सक्षम, निष्पक्ष भइदिएको भए त्यो यो गणतन्त्र नै अवैधानिक हो नि। यो गणतन्त्र नै अवैधानिक हो नि। यो 15 वर्षको जति पनि पोलिटिकल एक्सर्साइजहरू भएका छन् त्यो सबै अवैधानिक हो। खै त फाइल खोलेको, सर्वोच्च अदालतमै मुद्दा दायर छ नि त। न्यायाधीशहरूलाई फुर्सद छैन। एउटा गरिब जनताले न्याय पाउनको लागि 30-30 वर्ष कुर्नुपर्ने, बाउले हालेको निवेदन मुद्दा बाउ मरेर गयो, छोरा मर्ने बेलासम्म फैसला आउँदैन, यही हो। अनि यस्तो अवस्थामा तपाईँको झन् त्यसमाथि 2-2 महिना बन्द गरिदिने। एनसेल काण्डमा हामीले हेऱ्यौँ, अहिलेकै त्यो ललिता निवास प्रकरण हेर्नुहोस्, बलात्कार काण्ड हेर्नुहोस्, यही काठमाडौँको खुला मञ्चमा उभिएर मान्छेले छाती ठोकेर भन्छ म 17,000 होइन है 15,000 5,000 चाहिँ मारेकै हो, 17,000 को जिम्मा लिन्न है म, तर म 5,000 मारेकै हो। अनि त्यस्ता हत्यारालाई तपाईँको सुरक्षा निकायले सुरक्षा दिइरहेको हुन्छ। तपाईँले मलाई एक चटकन हान्नुहोस् या मैले तपाईँले अहिले एक चटकन हाने, मलाई समातेर लान्छ या तपाईँले समातेर लान्छ, तर काठमाडौँको राजधानीमा खुला रूपमा सार्वजनिक रूपमा भन्छ कसैले म 5,000 मारेको छु, अनि त्यस्ता व्यक्तिलाई 4 तहको सुरक्षा घेरामा राखिन्छ भनेपछि यो व्यवस्था भनेको त, र यसका व्यवस्थापकहरू फेरि त्यहीँ गएर ठोक्यो। यसका व्यवस्थापकहरू कस्ता रहेछन् र यस्ता व्यवस्थापकले ल्याउने व्यवस्था, यस्ता व्यवस्थापकले ल्याउने व्यवस्थाको परिकल्पना त यही हुन्छ। डाक्टर साहब, अब कतिपयले नेपालमा यो लोकतान्त्रिक गणतन्त्र पनि राम्रो रहेन, फलीभूत भएन, जनगणतन्त्र आउनु पर्यो भन्छन्। कतिपयले होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ भन्छन्। कतिपयले होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै चाहिन्छ भन्छन्। कतिपयले यही संसदीय व्यवस्था नै ठिक छ, तर मियोको रूपमा राजा रहनुपर्ने भयो, माथि राज संस्था चाहिने भयो पनि भन्छन्। अब व्यवस्थामा प्रश्न उठिहाल्यो, तपाईँलाई कुन ठिक लाग्छ? होइन, म त सडकमै छु र अहिलेको जारी यो राष्ट्रभक्त आन्दोलनको नेतृत्वकर्ता हो म, र उद्घोषकर्ता पनि मै हो। मैले नै उद्घोष गरेँ, त्यसपछि यो विभिन्न यो राजाको इस्यु, हिन्दू राष्ट्रको इस्युहरू उठ्न थालेको हो। 3 वर्ष पहिला मैले उद्घोष गरेको कार्यक्रम हो यो, राष्ट्रव्यापी रूपमा। मेरो भनाइ, मेरो अवधारणा या मेरो सङ्गठनको अवधारणा भनेको एक लाइनमा पहिला म भन्छु, त्यसपछि त्यसकोलाई म विश्लेषण गरौँला। मैले के भन्ने गरेको छु भने राजतन्त्र पनि नेपालीले हेरे, तुलनात्मक हिसाबले हेर्दाखेरि बहुदलीय व्यवस्था र गणतन्त्र भन्दा राजतन्त्र नै राम्रो हो। 17 साल र 27 सालको बिचमा त्यो पनि हेरियो। बहुदलीय व्यवस्थाको पनि अनुभव गऱ्यौँ हामीले। यो तथाकथित लुटतान्त्रिक गणतन्त्र, यो लुटतान्त्रिक गणतन्त्रको पनि अभ्यास गरिरहेकै छौँ हामीले। र अहिलेसम्म नेपाली जनताले भनौँ या विश्वमै हामीले कीर्तिमान स्थापना गर्न सकेका छौँ। 6वटा संविधान, 7वटा संविधान फेरेको देश, सबभन्दा बढी संविधान लेखिने देशमा हाम्रो नाम छ, गर्वका साथ हामी भन्छौँ। अनि यो 6वटा 7वटा जुन संविधान हामीले हेऱ्यौँ, भोग्यौँ, व्यवहारमा ल्यायौँ, कार्यान्वयन गऱ्यौँ, त्यो सबै संविधानलाई टेबलमा राखौँ, एउटा बास्केटमा राखौँ, र यो जुन व्यवस्थाहरू छन् आएका, खास गरी 7 सालदेखि 17 सालसम्म, 17 देखि 35-36 सम्म, 35-36 देखि 47 सम्म, र 47 देखि 62-63 सम्म, र 62-63 देखि लिएर हालसम्म 78 सम्म, भनेपछि लगभग 6-7 वटा रुल हामीले त्यो पनि हेऱ्यौँ। यो 6-7 वटा संविधानलाई पनि राखौँ, यो 6-7 वटा व्यवस्थालाई पनि हामी राखौँ, अनि त्यहाँबाट फिल्टर गरौँ। यो हाइपोथेटिकल कुरामा हामी कति दिन एक्सपेरिमेन्ट गरेर बस्ने? कसैले भनेको छ जनगणतन्त्र, यहाँले नै भने जस्तो, कसैले के भनेको छ, कसैले के भनेको छ, अनि हामीले अर्काकै कपी पेस्ट गरिराख्ने त। अनि प्रत्येक 5 वर्ष त्यो एउटा संविधान जारी भएको हुँदा त्यो संविधान फेल गर्न एउटा शक्ति लागिहाल्ने, अनि 10 वर्ष नबित्दै तपाईँको फेरि, अनि सधैँ यो देशको ढुकुटी, राज्यको ढुकुटी, देशको आम निमुखा जनताले आफ्नो रगत र पसिनाबाट जम्मा गरेको, सिंचित गरेको ढुकुटीलाई त्यो संविधान लेख्न र च्यात्नमै खर्च गरिराख्ने, आफ्ना इनर्जी इफोर्टलाई त्यसमै लगाइराख्ने, कि हामी अग्रगमन, वास्तविक अग्रगमनको अनुभूति नगर्ने, वास्तविक स्वाधीनता, स्वाभिमान लगायतका
कुराहरूको अनुभूति नगर्ने त हो। यदि गर्ने हो भने यी सबै कुराको एउटा समाधान के छ भने यो 6-7 वटै संविधान, यो 6-7 वटै व्यवस्थालाई एउटा टोकरीमा राखौँ, टेबलमा राखौँ अनि त्यहाँबाट फिल्टर गरौँ। सबै व्यवस्थामा त सबै कुरा नराम्रा त छैनन् होला, केही त राम्रा कुरा पक्षहरू पनि छन् होला। यदि राम्रा पक्ष नभएको भए त केही पनि हुँदैन थियो नि, देश त समाप्त भइसक्यो हुन्थ्यो नि। अनि ती सबै राम्रा कुराहरूलाई फिल्टर गरेर कम्पाइल गरौँ अनि अगाडि बढौँ। भन्नको तात्पर्य के हो भने जब हामी नेपाली र नेपालको कल्पना गर्छौँ भने राज संस्था बिनाको नेपाल त कल्पनै गर्न सकिँदैन नि। सकिन्छ र? आज जोसुकैले जेसुकै फुर्ती लगाए पनि, जुनसुकै वाद र सिद्धान्तको कुरा गरे पनि, जतिसुकै अग्रगमन र क्रान्तिकारी कुरा ठोके पनि ती पृथ्वीनारायण शाहले यो नेपाल नबनाइदिएको भए, एकीकरण नगरिदिएको भए यी पुष्पकमल दाहाल कहाँका प्रधानमन्त्री, यो शेरबहादुर देउवा कहाँका प्रधानमन्त्री र कहाँका नागरिक हुन्थे? यो डाक्टर मनोज झा नै सायद आज बिहारमा हुन्थ्यो होला, हुँदैन थियो त? कोही तिब्बतमा हुन्थ्यो होला, कोही सिक्किमतिर हुन्थ्यो होला, कोही युपीतिर हुन्थ्यो होला, कोही बङ्गालतिर हुन्थ्यो होला, हुँदैन थियो त? यो नेपाल त हुँदैन थियो नि, हामी नेपाली त हुँदैन थियौँ। त्यस कारणले अर्को कुरा, इतिहासको पन्ना मैले संक्षिप्तमा अब टुङ्ग्याएँ। इतिहासको पन्ना पल्टाउँदै जाँदाखेरि अहिलेसम्मको नेपालको इतिहासले के देखाइरहेको छ भने नेपाल र नेपालीको माया जति शाहवंश राज संस्थालाई छ र शाहवंशको राज संस्थाले जति उत्तरदायित्व बोध गरेको छ त्यति यी दलदलवादीहरूमा देखिएन। त्यो त क्लियर छ, लाखौँ उदाहरण छन्। यसमा म 5-7 घण्टाको अन्तर्वार्ता गर्न सक्छु, बुदागतै भन्दाखेरि संक्षिप्तमा मैले टुङ्ग्याएँ। त्यस कारणले पनि राज संस्थाको आवश्यकता छ। जब हामी राष्ट्रिय एकताको कुरा गर्छौँ भने त्यसको लागि पनि राज संस्थाको आवश्यकता छ। पाँचौँ कुरा, देशको गार्जियन जस्तै परिवारको गार्जियन यदि 4 भाइ छौँ भने आमा बुवा त निरपेक्ष हुनुपर्छ नि त। जबसम्म गार्जियन निरपेक्ष हुँदैन तब भाँड भैलो परिवारमा मच्छ नै। अनि त्यसको कारणले पनि राज संस्था भनेको कुनै दलको त हुँदैन, कुनै राजनैतिक दलको सदस्य हुँदैनन् उनी। अनि एउटा निरपेक्ष संस्थाको रूपमा पनि राज संस्थाको आवश्यकता छ। त्यस कारणले राष्ट्र अध्यक्षको रूपमा, र यो कुरा मैले आज मात्र यो 2-3 वर्ष पहिलादेखि उठाएको होइन, संविधान सभा 1 मा पनि मैले उठाएको थिएँ, संविधान सभा 2 मा पनि मैले लिखित रूपमै दर्ता गराएको थिएँ प्रस्ताव। डाक्टर बाबुराम भट्टराई थ्रु राजनीतिक संवाद तथा सहमति समिति थ्रु हामीसित वार्ता गरेका थिए तिनीहरूले। अनि मैले 25 पेजको अवधारणा नै बुझाएको थिएँ। नेपाललाई वास्तविकमा यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने भने यो कुरा गर्नुपर्छ भनेर मैले संक्षिप्त रूपमा भने। अनि त्यो छ, राष्ट्र प्रमुखको रूपमा राज संस्थालाई राखौँ। 21औं शताब्दीको विश्व परिवेशलाई हेर्दाखेरि डेमोक्रेसीको हत्या पनि गर्न मिल्दैन, दल पनि आवश्यक छ विभिन्न कोणहरूबाट हेर्दाखेरि, तर यी विकृतिवाला दल होइन, फिल्टर भएको। त्यस कारणले र यो संसदीय व्यवस्थाले यो देशलाई झन् जर्जर गर्यो। त्यस कारणले हामीले के भनेका छौँ भने प्रत्यक्ष जनताबाट यदि हामी प्रजातन्त्रको कुरा गरिरहेका छौँ, हामी प्रजातन्त्रको वकालत गर्छौँ भने प्रजातन्त्र भनेको त जनताको निर्देशनमा चल्ने व्यवस्था हो नि त। अनि जनतालाई राइट्स दिउँ न त। जननिर्वाचित प्रधानमन्त्री, जननिर्वाचित कार्यकारिणी प्रधानमन्त्री, त्यो पनि त्यो बहुमतको हिसाबले होइन, 51% ल्याउनै पर्ने। 51% भन्दा तलको हुन नपाउने। त्यो शिक्षामा राजनीतिलाई अनिवार्य गरौँ। 2007 सालदेखि लिएर हालसम्मको जति पनि उच्च पदस्थहरू, चाहे त्यो ब्युरोक्रेटतिरको होस्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, 3 वटै अङ्गको उच्च तहमा पुगेका सबैको सम्पत्ति छानबिन गरौँ। राजनीतिक शुद्धिकरण हुन अति आवश्यक छ। निर्वाचन प्रणालीलाई व्यापक सुधार गरौँ। के राख्ने त्यसमा? पूर्ण समानुपातिक अथवा? भन्दै एकदमै धन्यवाद, मेरो मुखको कुरा भनिदिनु हो। एकदमै अब यस्तो गरिब देशमा यो 700-800 वटा सांसद किन चाहियो? 100 वटा मन्त्री किन चाहियो? लिमिटेड क्याबिनेट बनाउनु पर्यो भन्ने कुरा हामीले के भनेका छौँ भने 9 देखि 11 सम्म मेरो त्यति बेलाको संविधान सभामा पनि मेरो यो सुझाव थियो। 9 देखि 11 सम्मको मन्त्रीमण्डल राखौँ विज्ञहरूको। संसदको संख्या भनेको 105 मा झारौँ। 105 अत्यधिक हो नेपालको लागि, 105 मा झारौँ। निर्वाचन प्रणाली पूर्ण समानुपातिक गरौँ। संघीयता खारेजी
संहिता त भनेको संहिता त हुँदैन नि नेपालमा। कसले भन्छ संहिता छ? भन्छन् त यिनीहरू। अब दिनलाई कसैले रात भनिदिन्छ, रातलाई कसैले दिन भनिदिन्छ होइन। खै डाक्टर साहब, यी समग्र एजेन्डा एजेन्डामा भन्दाखेरि जसलाई यिनीहरूले संहिता भने यो त संहिता हुँदैन नि। संहिता यस्तो हुँदैन। विश्वको कुनै पनि देशमा यस्तो संहिता छैन। विश्वकै कुनै पनि देशमा यस्तो संहिता छैन। यो संहिता भनेको यो कार्यकर्ताहरू, पार्टीका झोले झम्टेहरूलाई व्यवस्थापन गर्न, राज्यको ढुकुटी दोहन गर्न र आफ्ना कुरौटे भरौटे भजन मण्डलीहरूलाई व्यवस्थापन गर्नको लागि एउटा भनौँ न अङ्ग क्रिएट गरिएको छ। यसको त कामै छैन। यदि जनतालाई सबल बनाउने हो, जनतालाई के अरे सक्षम बनाउने हो, जनतालाई अधिकार सम्पन्न, यिनीहरूले भने जनतालाई अधिकार सम्पन्न, जनतालाई अधिकार सम्पन्न बनाउने हो भने त जनतालाई अधिकार दिउँ न त। पार्टीका नेताहरूलाई किन चाहियो अधिकार? प्रत्येक नेपालीलाई अधिकार दिए भइगयो नि त। हामीले के भन्दैछौँ भने यिनीहरूले भने सिंहदरबार गाउँ गाउँ पुर्याउँदैछौँ, तर पुर्याए भ्रष्टाले बनाए, गाउँ गाउँ घर घर पुर्याए। हामीले के भन्छौँ? वास्तविक रूपमा सिंहदरबार प्रत्येक जनताको खल्तीमा हाल न त। स्थानीय तहलाई शक्तिशाली बनाउन, वार्डलाई शक्तिशाली बनाउन त। ठिक छ डाक्टर साहब, यो निकासको कुरामा भयो। अब आजको दिनमा अहिलेको परिस्थितिमा यो संविधानबाट तपाईँले परिकल्पना गरेका जस्ता व्यवस्थाहरू सम्भावना छैन, असम्भव। त्यसो भएपछि यो संविधान पहिलो बाधक बन्छ। एकदम। राजनीतिक दलहरू, यी राजनीतिक दलहरू अहिलेको संविधान जुन यिनीहरूले 10,000को रगत पछि यो बनेको छ, यो संविधान कस्तो लेखेछन् त डाक्टर साहब त्यसो हो भने? एकदमै धन्यवाद। देशलाई 500 वर्ष पछाडि धकालेर र 20,000 आम निमुखा नेपालीको कत्लेआम गरेर, आम निमुखा नेपालीको रगतबाट विदेशीको दलाली गर्दै, विदेशीको इसारामा, विदेशीको स्वार्थमा र विदेशीहरूकै स्वार्थहरूको यो दस्तावेज हो 72 को संविधान जसलाई भन्ने गरेको छ नि। त्यसो भए यो दुई पटक त्यत्रो खर्च गरेर संविधान सभाबाट नेपाली जनताले नै लेखेको संविधान सभाबाट आएको होइन। यहाँलाई म अलिकति करेक्सन गरेँ। अब या जानी जानी बोल्नु भयो होला, वरिष्ठ पत्रकारहरूको यो खासियत हुन्छ, जानी जानी केही कुरा शब्दहरू राख्नुहुन्छ यहाँहरूले। जनताले लेखेको संविधान र जनप्रतिनिधिले लेखेको संविधान होइन। 4 जनालाई त्यति बेलै म राजनीतिक कार्यक्रममा एउटा सिराहा गएको थिएँ, त्यहाँ पत्रकार सम्मेलन राखेको थिएँ मैले। संविधान नबन्दै यो मधेस आन्दोलन, यो नाकाबन्दी भन्दा 5-6 महिना पहिलाको घटना हो। त्यति बेलै मलाई केही पत्रकार साथीहरूले सोध्नु भएको थियो कि संविधान कहिले जारी हुन्छ भन्दाखेरि, अनि मैले ठ्याक्कै भनेको थिएँ 4 जनाको स्वार्थ जुन दिन मिल्छ त्यही राति यो संविधान जारी हुन्छ भनेर। यो संविधान त संविधान सभामा त छलफल भएको हो र? विश्वको कुन संविधान यस्तो छ जसमा छलफलै हुँदैन, सिधै लेप्चे लगाऊ र व्हिप जारी गरेर कहीँ संविधान जारी हुन्छ? यो त 4 जना को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने, को उपराष्ट्रपति बन्ने, कोही सभामुख बन्ने, यो 4-5वटा जुन पदहरू छ, त्यो पदहरूमा बार्गेनिङ गरेर सेटिङ भएर सहमति भइसकेपछि विभिन्न एनजिओ र आइएनजिओहरूले दिएका सुझावहरूलाई कम्पाइल गरेर र त्यो कम्पाइल गरे वापत नेपाल र विभिन्न देशहरूमा तिनीहरूको नाममा जुन अवैध ट्रान्जेक्सनहरू भएका छन् त्यसको उपज हो, त्यसको त्यो दस्तावेज हो। यो कसले भन्यो? नेपाली र नेपालका जनप्रतिनिधिले प्रक्रिया पुगाएका छन् त। संविधान जारी गर्दाखेरि जुन प्रक्रियाहरू अपनाउनु पर्ने हो त्यो एउटै कुरा अपनाइएको छ। अर्को कुरा, संविधान जारी भइरहेछ नेपालको अनि विभिन्न 5 स्टार होटलहरू, रिसोर्टहरूमा एनजिओ आइएनजिओले प्रशिक्षण किन चलाउनु पर्यो? कस्ता जनप्रतिनिधिहरू रहेछन् जसलाई भोट पनि हाल्न नआउने जनप्रतिनिधि हुन्छ। संविधान सभामा संविधानमा भोटिङ कसरी गर्ने त्यसको लागि पनि विदेशी फन्डिङ आउने र प्रशिक्षण विदेशीले आएर यहाँका सांसदहरूलाई प्रशिक्षण चलाएको पनि त तपाईँहरूले नै न्युज बनाउनु भएको थियो नि त। हामीले पनि तपाईँहरूकै माध्यमबाट थाहा पायौँ। भएको मैले त कल्पित कुरा गरेँ होइन, डाटाले त्यही भनिरहेछ। नेपालका जम्मै नेता चाहिँ त्यहाँ विद्यार्थी अनि विदेशीले आएर यसरी भोटिङ गर्नु भनेर सिकाए। लाजमर्दो होइन? अनि के खोक्या यिनीहरूले प्रजातन्त्रको कुरा। अनि संविधानमा के लेख्ने नलेख्ने बारेमा तपाईँको विभिन्न रिसोर्टहरू बुक गरेर प्रशिक्षण चलाइएको होइन, भत्ताहरू बाँडिएका होइन, देश विदेश पनि भ्रमण गरियो, अनेकै भयो ती प्रश्नहरू। अनि त्यसकारण मैले त्यही भने
यी सबै कुरा गाँसिएर आएको छ। त्यस कारणले के हो भने यो 2072 को संविधानै होइन, विभिन्न आइएनजिओ एनजिओहरूको सामूहिक दस्तावेज हो यो। अब अघि तपाईँले परिकल्पना गर्नुभएको नेपाल र नेपालीको माटो सुहाउँदो खालको व्यवस्था त यो दस्तावेजबाट सम्भावना छैन, के गर्नुपर्छ त? एकदमै धन्यवाद। यसको लागि नेपाली नै उठ्नुपर्छ। यो अरू कसैले आएर गर्देला अनि होला, त्यसमा लिडरसिप लिने, अगाडि लाग्ने, ल है पछि लाग म छु भन्ने पनि त कोही आउनुपर्छ होला नि। होइन, हामी छौँ नि त लागेका। हामी त बिस्तारै अब जहाँनिर अब अलिकति क्लियर गरेँ 1 मिनटमा, जहाँ तपाईँको बोल्ने अवस्था थिएन, गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा, के अरे शेरबहादुर देउवाको विरुद्धमा, पुष्पकमल दाहालको विरुद्धमा, माधव नेपालको विरुद्धमा, केपी ओलीको विरुद्धमा बोल्न बित्तिकै मान्छे गायब हुने, मारिदिइहाल्ने, कुट्दिहाल्ने, गाली बेज्जत गरिदिइहाल्ने जुन अवस्था सिर्जना भएको थियो, आज हामीले टाउकोमा कफन बाँधेर सानै समूह भए पनि तर देशैभरि त हामी बोलिरहेछौँ नि त। र सँगसँगै हाम्रो आवाजहरूलाई दबाउनको लागि मेन स्ट्रिम भनिएका मिडिया, जसलाई मैले पोलिटिकल स्ट्रिम खुल्ला मैले भन्ने गरेको छु, पोलिटिकल स्ट्रिमका मिडियाहरूलाई जब बाइकाट गरियो, हामीलाई बाइकाट गरियो त्यहाँबाट, अनि नेपाली जनताहरू त सजग भयो नि त। तपाईँहरू जस्ता राष्ट्रभक्तहरू पनि त जन्मे नि त। बरु आफ्ना मेन स्ट्रिमका सुख सुविधाको तलब भत्ता, पर्याप्त सुख सुविधाहरूलाई छोडेर डिजिटल मिडिया त आयो नि त हाम्रो सपोर्टमा, आएन? आज हाम्रा विचारहरू त तपाईँहरू जस्ता राष्ट्रवादीहरूले त पुरै विश्व स्तरमा पुर्याइराख्नु भएको छ नि त। यो त उपलब्धि हो नि। हामी लागिरहेछौँ र हामी सँगसँगै तपाईँहरू, भनौँ न तपाईँहरू जस्ता जुन देशभक्तहरू, हामी त एकत्रित हुँदैछौँ नि। डाक्टर साहब, अब यी समग्रमा फेरि पनि राजनीतिक दलहरूको भूमिका पनि जोडिन्छ। हिजो एउटा पक्ष बाहिर रहँदाखेरि हुन सकेन, 17 सालमा दलहरू बाहिर रहे, त्यस पछाडि त्यो उहिल्यै देश सिङ्गापुर बन्थ्यो होला, बन्न सकेन। 46 सालपछिको परिदृश्य फेरि कुनै एउटा पक्ष बाहिर रह्यो, त्यस्तै भइरहेको। अहिले तपाईँले परिकल्पना गर्नुभएको राज संस्था बाहिर रह्यो, फेरि पनि अस्थिरता रहिराख्यो। सबै एउटै ठाउँमा हुन सक्ने वातावरण चाहिँ बन्न सक्छ कि सक्दैन त? एकदमै धन्यवाद। असम्भव केही पनि छैन राजनीतिमा, त्यो पनि यो सम्भावनाको खेल हो यो एउटा पक्ष। र त्यही भएर मैले यही अन्तर्वार्तामा र 1-2 ठाउँमा अझै पनि बोलेको छु र यही अन्तर्वार्ता मैले लामो विश्लेषणै गरेँ। मैले त्यही भएर भन्ने गरेको छु, पटक पटक म रिपिट गरिरहेको हुन्छु, यो 6-7 वटा व्यवस्था र 6-7 वटा संविधान जुन मैले भने, त्यसमा त राजा पनि छ, दल पनि छ, सबै पक्ष छ नि, होइन र? त्यही भएर मैले भने यी सबैलाई एक ठाउँमा राख्ने अनि त्यहाँबाट फिल्टर गर्ने। र रह्यो कुरा सम्भावनाको कुरा, यो नगरिकन हामी नेपालको परिकल्पना गर्न सक्दैनौँ। किनभने अब नेपाल विसर्जन उन्मुख भइसकेको छ, विसर्जनको ढोकामा गइसक्यो। विभिन्न वस्तुगत अवस्थाहरू हेर्दाखेरि, अन्तर्राष्ट्रिय हस्तक्षेपहरू या चलखेल भनौँ या जुन गतिविधिहरू भइरहेको छ, हाम्रो देशभित्रका पनि देश र जनताका लागि खोलिएका पसलहरूको गतिविधि, यो देशका ठेकेदारहरूको गतिविधिहरू, सबै कुराहरूलाई सूक्ष्म रूपमा हेर्दाखेरि, र अघि नै यहाँले नै भन्नुभएको जस्तो र मैले जवाफ दिए जस्तो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, मिडिया, इभेन मिडियालाई पनि म भन्छु, मिडियाको अवस्था हेरौँ न के छ अवस्था। मिडिया भनेको राज्यको चौथो शक्ति होइन, जनताको पहिलो शक्ति। मैले विश्लेषण गर्ने भनेको, मेरो विश्लेषण के छ भने, मिडिया भनेको राज्यको चौथो अङ्ग, जनताको पहिलो शक्ति, देश र समाजको आइना। मिडिया पल्टाएर हेर्नु न, छ्याप यति सानो देशमा आज हामी 300 वटा टिभी च्यानल भइसक्यो। काम छ त्यो दिशामा त डाक्टर साहब, त्यो सबै कुराहरूलाई हेर्दाखेरि अवस्था त विकराल छ नि। र त्यहाँको इन्फ्लुएन्सहरू, त्यो सबै कुराहरूले गर्दाखेरि सम्भव छ। र विभिन्न कोणहरूबाट पहल पनि भइरहेका छन्। अब यो अहिलेको राजनीतिक दलहरूभित्रै मूलधारका जो राजनीतिक दलहरू छन्, ती राजनीतिक दलहरूले अहिले महाधिवेशनहरू गरे, विचार एजेन्डाहरू जनतामा लगे, होइन? मैले विचार एजेन्डा लगेनन्, पद व्यवस्थापन गरे। पद व्यवस्थापन, त्यसमा नयाँ युवा पुस्ताहरू पनि हाबी हुँदै गए कतिपय पार्टीहरूमा। त्यहाँबाट परिवर्तन सम्भव होला, के देख्नुहुन्छ त? धन्यवाद। 2टा कुरालाई मैले अघि नै पनि क्रस गरेँ। यो विचार सम्प्रेषण गरेन, विचारको त कुरै छैन। विचार कुनै पनि महाधिवेशनमा मैले विचारै हेरिनँ।
रह्यो कुरा पद व्यवस्थापन गरेका हुन्, युवा पुस्ता पनि आएका होइनन्, ल्याइएको छैन, युवा पुस्ता पनि आएको छैन। त्यही पुराना पुस्ताका एल्चा बेल्चा भजन मण्डली र लिगेसीलाई एउटा माहौल सिर्जना गर्नको लागि व्यवस्थापन चाहिँ गरिएको हो। अब रह्यो कुरा निकासको कुरा, जरो नै तपाईँको कुपोषित भइसकेपछि जब बच्चा गर्भमै कुपोषित हुन्छ अनि त्यो बच्चा स्वस्थ जन्मिन्छ र त्यो बच्चासित आश राख्न सक्छौँ हामी त्यो बच्चासँग? हो, नेपालको राजनीतिमा त्यही अवस्था छ। त्यही त, त्यो कुपोषणको निकास भनेको त फेरि पनि यी राजनीतिक दलहरू सहित अघि हामीले भने जस्तो सबै एक ठाउँमा रहनुपर्छ होला नि त। एकदमै, त्यही भएर मैले भने सबभन्दा पहिला यी राजनीतिक दलहरू, तथाकथित राजनीतिक दल, मैले भने यो तथाकथित राजनीतिक दलमा व्यक्तिलाई व्यवस्थापन गरेर व्यक्तिलाई नेतृत्वमा पुर्याएर केही पनि हुँदैन जबसम्म यहाँ विचारको बहस हुँदैन। राजनीतिक दलमा त विचारको बहसै भएको छैन। त्यही भएर मैले भनेको छु मौलिकता सहितको विचारको बहस हुनु पर्यो, माटो सुहाउँदो विचारको बहस हुनु पर्यो। नेपाल र नेपालीलाई मन मस्तिष्कमा राखेर केन्द्रबिन्दु बनाएर जब विचारको बहस हुन्छ अनि मात्रै निकास आउने हो र त्यो अहिले तत्काल देखिएको छैन। बरु अलिकति छाँट भनेको के हो भने आज नेपालमा जुन राजनीतिक दलहरूले आफूलाई श्रेय लिँदैछन् विभिन्न विदेशी अनुकम्पामा, यो व्यवस्थापक पक्षकोहरूको, यो संविधान लगायतका कुराहरूको, तिनीहरूभित्र एउटा चाहिँ चरम के देखियो भने मानसिक विचलन भन्ने गरेको छु। के देखियो भने राजाको आवश्यकता चाहिँ यिनीहरूले खड्केको छ। त्यसो भए राजनीतिक दलहरूलाई अहिले राजा चाहियो। राजनीतिक दललाई सबभन्दा बढी राजाको आवश्यकता भनेको आजको डेटसम्म हामीले संवाद गर्दै गर्दाखेरि र 2 वर्षको जुन गतिविधिहरू देखियो र सडकमा जुन आम नेपाली जनताले आफ्ना भडासहरू आक्रोशहरू पोखे त्यो कारण। अर्को कुरा, यी विदेशीका खेताला बुवासाहरूको ग्याङ मैले भन्ने गरेको छु, यिनीहरूले जुन आफ्ना विदेशी प्रभुहरूलाई जुन आश्वासनहरू दिएका थिए र जुन केही हदसम्म पुरा गरेर केही पुरा गर्न सक्ने अवस्था छैन नेपाली जनताको कारणले गर्दाखेरि, खबरदारीको कारणले गर्दाखेरि, यो देशभक्तहरूले जुन पटक पटक खबरदारी गर्दै आइरहेका छन् त्यस कारणले गर्दाखेरि जुन यिनीहरूले आफ्ना विदेशी प्रभुहरूलाई गरिएको बाचा जुन पुरा गर्न सकेको छैन र विदेशीहरूबाट भएको दबाब र प्रभाव, हन्टर जुन भएको छ, सभ्य भाषामा भन्ने हो भने यिनीहरूलाई हन्टर जुन भइरहेछ, ती सबै गतिविधिहरूलाई हेर्दाखेरि यिनीहरूलाई के भान भएको छ भने होइन राजा हुँदाखेरि राजनीति गर्न सजिलो हुँदो रहेछ, हामीले त थेक्नै सकेनौँ। त्यही भएर विभिन्न सार्वजनिक मञ्चमा प्रसङ्ग नै नभएको कुराहरू पनि जुनसुकै ठाउँमा पनि घुमाइ फिराइ निर्मल निवास र राजामा गएर ठोकेका हुन्छन्। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म आभार व्यक्त गर्छु। धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठनको तर्फबाट यहाँलाई व्यक्तिगत रूपमा र यहाँको मिडिया परिवारलाई धेरै धेरै धन्यवाद एवं आभार।